हामीहरू आजकल निरन्तर रूपमा फोटोसपको मेनुको बारेमा बुझ्दैछौँ र अहिले हामी चाहिँ केवल फाइल मेनुको बारेमा बुझ्दैछौँ। त्यसैले फाइल मेनुमा गएर क्लिक गरौँ र त्यसपछि आज हामी कुन चाहिँ मेनुको बारेमा कुरा गर्नेछौँ भनेपछि आज हामी यहाँ चाहिँ क्लोज अल मेनु छ यसको बारेमा कुरा गर्नेछौँ। जस्तै हाम्रो अल कन्ट्रोल डब्लु भनेर पनि देखाएको छ, यसको बारेमा कुरा गर्नेछौँ। जस्तै हामीले यो अल क्लोजले के काम गर्छ कसरी गर्छ भन्ने कुरा चाहिँ हेर्नेछौँ। त्यसको लागि सबैभन्दा पहिला फाइलमा गएर केही पिक्चरहरूलाई चाहिँ ओपन गर्न सक्छौँ, किनभने अहिले हाम्रो यो सो गरेको छैन। पिक्चरलाई चाहिँ अन गर्न सक्छौँ। फाइल मेनुमा गएर क्लिक गरौँ र हाम्रो यो फाइल मेनुमा क्लिक गर्दा चाहिँ हामीले यहाँ गएर पिक्चरहरू हामीले सिलेक्ट गरेर ओपन गर्न सक्छौँ। यो जुन हाम्रो ओपन डकुमेन्ट फोल्डरमा चाहिँ यो पिक्चरहरू देखाइरा छ, यो सबैलाई चाहिँ हामीले यसरी सिलेक्ट गरेर ओपन गर्न सक्छौँ। र यो हाम्रो चाहिँ जतिवटा हामीले पिक्चरहरूलाई चाहिँ सिलेक्ट गरेका थियौँ सबै यहाँ लाइनै ओपन भइसकेको छ यहाँ चाहिँ यसरी। र यो जब सबै पिक्चरहरू चाहिँ ओपन भइसकेपछि हामीले यसमा चाहिँ अब क्लोज अल क्लोजको बारेमा कुरा गर्न जाँदैछौँ। र हामीले यदि धेरै फाइलहरू चाहिँ यो फोटोसपमा अन गरिसकेपछि ओपन गरिसकेपछि यिनीहरूलाई चाहिँ हामीले फेरि डिलिट गर्नु पर्यो भने चाहिँ हामीले एउटा गएर हामीले चाहिँ डिलिट गर्नुपर्ने हुन्छ यसरी। र हामीले चाहिँ एउटा गर्दा चाहिँ हाम्रो धेरै टाइम लस हुने गर्छ। त्यसैले चाहिँ हामीले एकैचोटि यदि हामीलाई यो सबै जति फाइल अन छ हाम्रो यहाँ भएभरको जतिवटा फाइलहरू देखाइरहेको छ यो सबै फाइलहरूलाई चाहिँ हामीले एकचोटिमै यदि डिलिटहरू गर्नु पर्यो भने हामी चाहिँ यहाँ गएर फाइलमा गएर क्लिक गरौँ र त्यसपछि अल यहाँ हाम्रो जुन क्लोज अल भनेर देखाइरहेको छ यो क्लोज अल अप्सनमा चाहिँ हामीले क्लिक गर्ने बित्तिकै हाम्रो जति पनि भएभरको पिक्चरहरू अन भएको छ सबै चाहिँ आफै डिलिट हुन्छ। र जस्तै हामीले सर्टकटमा यदि हामीले गर्नु पर्यो भने अल कन्ट्रोल डब्लु पनि क्लिक गर्न सक्छौँ किबोर्डबाट। र किबोर्डबाट हामीले अल कन्ट्रोल डब्लु क्लिक गर्ने बित्तिकै अल जति यो फाइलहरू हामीले ओपन गरेका छौँ सबै फाइलहरू चाहिँ डिलिट हुन्छ। र यो जसरी हामीले क्लोजमा गएर हामीले क्लिक गर्ने बित्तिकै जति हाम्रो यो फाइलहरू देखाइरहेको छ यो सबै चाहिँ हाम्रो डिलिट हुन्छ। एकचोटि हामी क्लिक गरेर हेरौँ हाम्रो जतिवटा ओपन फाइलहरू थियो भएभरको सबै चाहिँ हाम्रो यहाँ डिलिट भइसकेको छ। र त्यसरी नै हामीले यो फाइल मेनुको जुन हामीले क्लोज अलको बारेमा बुझ्यौँ त्यसरी नै हामी नेक्स्ट भिडियोमा चाहिँ नेक्स्ट मेनुको बारेमा कुरा गर्नेछौँ। त्यसैले नेक्स्ट मेनु हेर्न चाहिँ नभुल्नु होला। त्यसैले हामीले नेक्स्ट भिडियोमा पनि हामी नेक्स्ट मेनुहरूको बारेमा कुरा गर्नेछौँ। त्यसैले नेक्स्ट मेनु हेर्न चाहिँ नभुल्नु होला।